नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। कपिलवस्तु भैरहवा र चितवनमा गरी 3 जना कोरोना संक्रमितको मृत्यु। दम, मृगौला तथा रक्तचापका बिरामीमा संक्रमण बढ्दो। कोरोना हटस्पट बनेको वीरगञ्जमा संक्रमितको संख्या घट्दै। नाका कडाई र कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि परीक्षणलाई तीव्रता दिइयो। दिनेश सञ्चार गृहका पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै कैलालीका पत्रकारहरू आन्दोलित। दोषीलाई कारबाही नभए थप सङ्घर्षका कार्यक्रम गर्ने चेतावनी। र डडेलधुराको रङ्गुन खोलामा 11 किलोमिटर लामो तटबन्ध निर्माण। आलीताल गाउँपालिका र परशुराम नगरपालिकाका स्थानीय हर्षित हजारौं हेक्टर जमिन कटान हुनबाट रोकियो। आजको प्रदेश समाचार सुरु गरौँ बुटवल र चितवनमा कोरोना संक्रमितको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। कोरोना भाइरस संक्रमणबाट कपिलवस्तुका 2 जनाको मृत्यु भएको छ। बुटवल र भैरहवामा एक जना संक्रमितको मृत्यु भएको हो। दुवै मृतक चन्द्रौटा निवासी हुन्। यो सँगै कपिलवस्तु जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका अनुसार लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचाररत शिवराज नगरपालिका 5 निवासी 47 वर्षीय महिलाको आज बिहान 4:30 बजे मृत्यु भएको हो। मृगौला र उच्च रक्तचापको बिरामी ती महिलामा यही भदौ 21 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैगरी रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा उपचाररत कपिलवस्तुको शिवराज नगरपालिका 5 का 58 वर्षीय संक्रमित पुरुषको पनि मृत्यु भएको छ। ती पुरुषको गए राति 10 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। उनी दमको बिरामी थिए। उनमा यही भदौ 22 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै चितवन मेडिकल कलेजमा उपचाररत 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 9 बस्ने 62 वर्षीय वृद्धा रहेको अस्पतालले जनाएको छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा 1 का निषेधाज्ञा खुकुलो पारेको सम्बन्धी प्रसङ्ग। डोटीमा विगत 2 हप्तादेखि जारी निषेधाज्ञा आवश्यक मापदण्ड तोकेर खुकुलो पारिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले सोमबारबाट निषेधाज्ञा खुकुलो पार्ने निर्णय गरेको हो। आजबाट पसलहरू बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला गरिने, जिल्लाभित्रका सार्वजनिक तथा निजी सवारी साधनमा कुल सीटको 5% मात्र यात्रु राख्न पाउने निर्णय पनि गरेको छ। अटो रिक्साको हकमा 2 जना मात्र बोक्न पाउनेछन्। जिल्लामा भिडभाड कार्यक्रम, गोष्ठी, धार्मिक मेला, महोत्सव गर्न भने बन्देज लगाइएको छ। सार्वजनिक स्थलमा जाँदा वा यात्रा गर्दा अनिवार्य मास्कको प्रयोग गर्न भनिएको छ। सार्वजनिक स्थलमा तथा पसलमा सामाजिक दूरी कायम गर्नुपर्नेछ। अब लागो प्रदेश 2 को वीरगञ्जको प्रसङ्गतर्फ। कोरोना हटस्पट बनेको वीरगञ्जमा यति बेला संक्रमित निको हुनेको संख्या बढ्दै गइरहेको छ। भारतबाट आउने नेपालीहरूमा कमी आएसँगै अस्पतालमा उपचारार्थ संक्रमित निको हुँदै गएपछि संक्रमितको संख्यामा कमी आएको हो। अहिले उपचारका लागि बनाइएका अस्थायी कोभिड अस्पताल पनि खाली हुन थालेका छन्। पर्सा जिल्लामा पछिल्लो समय कोरोना संक्रमितको संख्या घट्दै गएकाले अस्थायी कोभिड अस्पताल बन्द हुने अवस्थामा पुगेका छन्। वीरगञ्जको नारायणी अस्पतालको मातहतमा सञ्चालित वीरगञ्ज हेल्थ केयर अस्थायी विशेष अस्पतालको आइसोलेसनमा रहेका सम्पूर्ण संक्रमितहरू डिस्चार्ज भई घर फर्किएपछि सोमबारदेखि अस्पताल खाली भएका हुन्। विगतमा कोरोना संक्रमणको नियन्त्रण तथा रोकथामका कार्य व्यवस्थित रूपले सञ्चालन हुन नसक्दा वीरगञ्जमा संक्रमितहरूको मृत्युदर बढेको थियो। तर अहिले नियन्त्रण तथा रोकथामका कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइएपछि संक्रमित हुनेको संख्या पनि घट्दै गएको र मृत्युदर समेत अत्यन्त न्यून रहेको छ। यत्रो संख्यामा 3वटा डिजिटमा चाहिँ हाम्रो सङ्क्रमित छ भएको 7 गतेसम्म। त्यसपछिको चरणलाई हेर्ने हो भने हाम्रो चाहिँ एक दिन मात्रै 69 छ, त्यसपछि 47 एउटा छ, त्यो पछि 30 को मुनि छ। अहिले 5 दिनमा हेर्ने हो भने हाम्रो 9 छ, एउटा 6 छ, एउटा 7 छ, 3 छ, 2टा छ। 5 दिनको अवस्थालाई हेर्ने हो भने
अस्पताल खाली भएसँगै अस्पताललाई सेनिटाइज गरी विसंक्रमित गरेर पुनः जनरल अस्पताल बनाउने तयारी भइरहेको छ। पर्साको खुला सीमा नाकाबाट पर्सा कोरोना समुदाय स्तरमै फैलन थालेको आलोचना बढ्दै गएपछि त्यसलाई नियन्त्रण गरेर संक्रमण कम गरिएको प्रमुख जिल्ला अधिकारी अस्मान तामाङ बताउँछन्। जुन बोर्डरको चाहिँ नेपाल सरकारको निर्णय हिजो ओपन थियो, ओपन हुँदा चाहिँ जुन रूपमा चाहिँ सन्दर्भ भयो, अहिले चाहिँ त्यो अवस्थाको अन्त बोर्डर सेक्युरिटी चाहिँ राम्रो गरियो। परिणामस्वरूप चाहिँ अहिले यो नियन्त्रणमा आएको छ। लकडाउन खुकुलो भएका बेला वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सञ्चालित उद्योगहरूमा भारतबाट श्रमिक पुनः काममा आउँदा कोरोना संक्रमण बढेको थियो। सीमामा प्रहरी तैनाथ भए पनि लुकीछिपी आउने क्रम भने रोकिएको थिएन। तर अहिले सीमा नाका कडाई र कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि परीक्षणलाई तीव्रता दिइएको छ भने कन्ट्याक्ट ट्रेसिङ र संक्रमितको व्यवस्थापन प्रभावकारी बनाइएको छ। पर्साबाट आरोहण शाहको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 2 को सप्तरीको प्रसङ्गतर्फ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा नियमित डायलासिस गराउँदै आएका 6 जना सहित सप्तरीमा सोमबार थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले दिएको जानकारी अनुसार संक्रमित हुनेहरूमा अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत एक डाक्टर तथा सर्जरी विभागमा काम गर्ने एक स्वास्थ्यकर्मी समेत रहेका छन्। यस्तै एक प्रहरी र करदाता सेवा केन्द्रका एक कर्मचारीमा पनि संक्रमणको पुष्टि भएको छ। संक्रमित डाक्टर र स्वास्थ्यकर्मीलाई होम आइसोलेसन तथा अन्य बाँकी संक्रमितहरूलाई साई कृष्णा मेडिकल कलेज स्थित आइसोलेसन सेन्टरमा राखी उपचार गरिने भएको छ। सप्तरीमा यो सँगै संक्रमितको कुल संख्या 1034 पुगेको छ। तीमध्ये 8 जनाको मृत्यु भइसकेको छ भने 736 जना निको भई डिस्चार्ज भएर घर फर्किसकेको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। अब सुदूरपश्चिम प्रदेशको कैलालीमा पत्रकार आन्दोलित भएको सम्बन्धी प्रसङ्ग। दिने सञ्चार गृह र पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै नेपाल पत्रकार महासंघ जिल्ला शाखा कैलालीले आन्दोलन जारी राखेको छ। केही दिन अघि कैलालीको धनगढीमा रहेको दिनेश सञ्चार गृहमा भएको घटनालाई लिएर कैलालीका पत्रकारहरू पत्रकारको सुरक्षाको माग गर्दै आन्दोलित भएका हुन्। नेपाल पत्रकार महासंघ कैलालीको अगुवाईमा विगत 2 दिनदेखि विभिन्न चरणमा कैलालीमा आन्दोलन भइरहेको छ। पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाही नभएसम्म आन्दोलन जारी राख्ने पत्रकार महासंघ कैलालीले जनाएको छ। जस अन्तर्गत पीडित पक्षले कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै किटानी जाहेरी दिए पनि प्रहरीले संलग्नलाई पक्राउ नगरेको भन्दै आज जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको हो। आइतबार धनगढीमा भएको पत्रकारहरूको भेलाले नेपाल पत्रकार महासंघ कैलालीको अगुवाईमा शरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको थियो। शुक्रबार दिनेश सञ्चार गृहको कार्यालयमा पुगेको एक समूहले गृहका सहसम्पादक जनक बेष्टलाई कुटपिट गरेका थिए भने व्यवस्थापक अमिता कुमार र प्राविधिक कल्पना सिंहमाथि पनि हातपात गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले दिएको जानकारीका आधारमा धनगढीमा थुनुवा कक्षमै 19 वर्षीय युवकले गरी आत्महत्या शीर्षकको समाचार दिनेश खबरमा प्रकाशन भएको थियो। तर दिनेश खबरमा पुगेका युवाहरूले भने आत्महत्या नभई हत्या भएको भन्दै सञ्चार माध्यममा आक्रमण गरेका थिए। तर प्रहरीले भने अहिले पनि 19 वर्षीय युवक रोशन विक्कले आत्महत्या गरेको बताउँदै आएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कैलालीको प्रसङ्ग रहेको छ। कैलालीको घोडाघोडी नगरपालिका एक सुखड बजारको सार्वजनिक स्थानमा पार्टीको नामबाट प्रतीक्षालय निर्माण गर्न लागेको भन्दै विरोध हुन थालेको छ।
नेकपाले स्थानीय नेपाली कांग्रेस र राप्रपा लगायत सर्वपक्षीय सहमति नै नगरी एकलौटी ढंगले सार्वजनिक स्थलमा पार्टीको प्रतीक्षालय बनाउन लागेको भन्दै विरोध गरिन थालिएको हो। सार्वजनिक स्थानमा निर्माण हुने यात्रु प्रतीक्षालयलाई नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचार गर्ने हेतुले मदन आश्रित नामाङ्कन गरेको भन्दै विरोध हुन थालेको छ। नेपाली कांग्रेस राप्रपा लगायतका दलहरू र स्थानीयले नेकपाको यो निर्णयको विरोध गर्दै सबैको सहमति नलिए संघर्षका कार्यक्रम गरिने चेतावनी दिएका छन्। नगरपालिकाले र खास गरेर सडक विभागले वरिपरिको 25 मिटरको बाटोका सबै टहराहरू भत्काउन निर्णय गरेको छ। यहाँ माइकिङ गर्दै हिँडेको छ। महिनौदेखि जनतालाई बिचारा गरिब गुर्दालाई यहाँबाट उठाएको छ। तर स्वयं नगरपालिकाको मेयरले आएर नेकपाको नगर कमिटीले यहाँ चाहिँ मदन आश्रित प्रतीक्षालय बनाउने निर्णय गरेको छ। सडकमा सार्वजनिक संरचनाहरू बनाउनु पर्ने गैर कानूनी भएको भन्दै 25 मिटरको छेउछाउमा रहेका टहरा हटाउन पटक पटक आग्रह गरे पनि त्यही नियम मिचेर नगर प्रमुख आफै गएर शिलान्यास गरी संरचना निर्माणमा लागेको स्थानीयको आरोप छ। आफूहरू विकास विरोधी नभएको बताउँदै सडकमै बनाउन लागेको प्रतीक्षालय रोक्नुपर्ने राप्रपा कैलालीको धारणा पनि छ। बाटोका लागि भनेर नक्सामा रहेको जमिनमा पार्टीको प्रचार गर्न नपाइने राप्रपा कैलालीको भनाइ छ। यो निर्माण कार्य चाहिँ तत्काल नेकपाले चाहिँ पार्टीकै हिसाबले बनाइरहेको कुरालाई रोक्नुपर्छ र सार्वजनिक प्रतीक्षालयको हामी समर्थनमा छौँ र कुनै पनि पार्टीको व्यक्तिको नामद्वारा जुन यो नामाङ्कन गर्ने यिनले चाहिँ जुन जमर्को गरेका छन् यसको लागि म स्वयं व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट घोर आपत्ति र यसको म विरोध गर्दछु। पटक पटक इलाका प्रहरी कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, नापी विभाग कैलालीमा समेत निवेदन पेश गरिए पनि कहीँ कतैबाट सुनवाई नभएको स्थानीय नेताहरू बताउँछन्। सार्वजनिक बाटोमा पार्टीको विज्ञापन र प्रचार प्रसार गर्ने उद्देश्यले प्रतीक्षालय निर्माण गरी कानूनी बाटो रोज्ने उनीहरूको भनाइ छ। सरकारमा रहेको पार्टीले यस्तो किसिमले चाहिने सार्वजनिक ढङ्गमा यो बाटामा पर्ने चाहिँ विषयहरूलाई चाहिँ यसरी चाहिँ बनाउनुको सट्टा अब नजिकै यहाँ यत्रो सामुदायिक वनको चाहिँ उतापट्टि जग्गा छ, सहमति गरेको खण्डमा उहाँहरूले पनि त्यहाँ चाहिँ बनाउने कुरामा चाहिँ उनीहरूको पनि सहमति हामी दिन्छौँ। यसरी सार्वजनिक स्थानमा पार्टी पौवा प्रतीक्षालय बनाउनु राम्रो पक्ष हो, तर यस्ता सार्वजनिक संरचनाहरू निर्माण गर्दा पार्टी स्वार्थभन्दा माथि उठेर विवाद रहित काम गर्नुपर्ने स्थानीयको भनाइ छ। कैलालीबाट कृतबहादुर विष्टको रिपोर्ट। अन्त्यमा सुदूरपश्चिम प्रदेशको डडेलधुराको प्रसङ्ग। डडेलधुराको भित्री मधेसको आलीताल गाउँपालिका र परशुराम नगरपालिकामा रहेको रङ्गुन नदीमा सुदूरपश्चिम प्रदेश सरकारले तटबन्ध निर्माण गरेको छ। आलीताल गाउँपालिका र परशुराम नगरपालिका भएर बग्ने रङ्गुन नदीमा सुदूरपश्चिम प्रदेश सरकारले करिब 11 किलोमिटर लामो पलम्प कङ्क्रिटका साथै ग्याभिन जालीको प्रयोग गरी तटबन्धको निर्माण गरेको हो। पश्चिम प्रदेश सरकारको 9 करोड रुपैयाँको लागतमा आलीताल गाउँपालिकाको मौरी बजारदेखि परशुराम गाउँपालिकाको सिमलखेतसम्मको रगुन नदीमा 11 किलोमिटर लामो तटबन्ध गर्ने काम सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 सम्पन्न तटबन्धको गुरु योजना अनुसार नदीको दुवैतर्फ दायाँ बायाँ तटबन्ध निर्माण गरिएको छ। नियन्त्रणमा विगत 4 वर्ष पहिलादेखि जल उत्पन्न नियन्त्रण कार्यालयले टेन्डर गरेर काम गर्दै आएको 2062 सालमा जुन रङ्गुनले दायाँ बायाँको खेतीयोग्य जमिनलाई चाहिँ बगरमा परिणत गरेको थियो, त्यसलाई रिक्लेम गर्नको लागि अध्ययन इम्ब्याङ्कमेन्ट बनाएर त्यसमा चाहिँ प्रोटेक्सनहरू गर्दाखेरि हाम्रो सिमलखेतमा झन्डै 65 हेक्टर जमिन चाहिँ रिक्लेम भएर अहिले कृषकहरू माथि जङ्गलमा गएर बसेका थिए, त्यहाँबाट तल आएर आफ्नो भागहरू छुट्याएर आफ्नो जमिनहरू उपभोग गर्ने लाइनमा छन्। त्यो चाहिँ 5.5 किलोमिटर हाम्रो सिमलखेत एरियामा चाहिँ पुरै टोटल्ली तटबन्ध भएको छ। त्यसको यतापट्टि पन्तुरा खोलाले कटान गरेको चाहिँ चोकबुढा एरिया चाहिँ त्यसमा पनि 1 किलोमिटर तटबन्ध भइराखेको छ, त्यो कम्प्लिट भएको छैन। बाँकी चाहिँ आलीतालमा मौरी एरियामा स्यालचौडी मन्दिर लगायत मौरीको चाहिँ एकदम खेतीयोग्य जमिन, झोलङ्गे पुलहरू, वरिपरिको बस्ती जोखिमबाट बचाउनको लागि त्यहाँ पनि काम भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले रगुन नदीका साथै परशुराम नगरपालिकाकै अर्को ठूलो नदी पन्तुरामा पनि ग्याबिन जालीको तटबन्ध गरेको छ। प्रदेश सरकारले रगुन र पन्तुरा नदीमा तटबन्ध बनाएसँगै आरिताल गाउँपालिका र परशुराम नगरपालिकाका गाउँका मानिसहरू उठीबास हुनबाट बाँचेका छन् भने वर्षौनी हुने हजारौं हेक्टर खेतीयोग्य जमिनको कटान रोकिएको छ। यो पनि सहरगौंडादेखि लिएर सिमलखेतको अन्तिम पुछारसम्म व्यवस्थित तटबन्ध भएको छ। अहिले त्यहाँका जनताहरू हिजोको जमिनभन्दा पनि 200-250 मिटर प्रतिसम्म पनि सरकारले तटबन्धन गरेको हुँदा अहिले उहाँहरू खुसियाली छ, उहाँमा खुसी छ। र हिजोका दिन यदि राति पानी आउँथ्यो भने हामी मर्छौँ या बाँच्छौँ भन्ने दोसानमा मान्छेहरू हुन्थे। राति आयो भने राति नै दुब्रिनुपर्ने, दिउँसो आयो भने दिउँसो नै दुब्रिनुपर्ने। तटबन्धले जमिनको कटान मात्र रोकिएको छैन, बगरमा परिणत भएका खेतमा स्थानीय बासिन्दाहरूले पुनः खेती समेत गर्न थालेका छन्। अहिले ती बगरहरूमा धान मकैका साथै अन्य अन्नबाली फल्न सुरु भएको छ। अब तटबन्ध नहुन्जेलसम्मको लागि बाढी पहिरोको जोखिम थियो, अनि कुला नालाको जोखिम थियो, खेतीबाडीको नष्ट गरिरहेको थियो, आफ्नो खेतीको जमिनलाई काटेर लगाएको थियो। अहिले सबै ढुक्क छ, मजाले काम गर्न पाएछन्, खेतीबाडी गर्न पाएछन्, तटबन्ध भएको छ व्यवस्थित, सबै कुरा राम्रो छ। बस्ती जोखिममा थियो, कति बेला खोला पस्छ भनेर त्रासदी थियो, त्यो त्रासदीबाट अहिले मुक्त छन्। अहिले खोला पूर्ण रूपमा नियन्त्रण छ। यस्तो हरियाली बनेको छ, यो हटस्पटका रूपमा पनि रहेको छ। स्थानीयहरू पुनः आफ्नै थात थलोमा फर्किन थालेका छन्। यी दुवै नदीमा मात्र नभई प्रदेश सरकारले गन्यापु धारा गाउँपालिका र नवदुर्गा गाउँपालिकाका अजेमेरु गाउँपालिकामा रहेका विभिन्न खोलाहरूमा तटबन्ध गरेको छ। तटबन्ध निर्माणसँगै 100 हेक्टर खेतीयोग्य जमिनको कटान रोकिएको छ। डडेलधुराबाट नरेश भट्टको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तु भैरहवा र चितवनमा गरे 3 जना कोरोना संक्रमितको मृत्यु। दम, मृगौला तथा रक्तचापका बिरामीमा संक्रमण बढ्दो। कोरोना हटस्पट बनेको वीरगञ्जमा संक्रमितको संख्या घट्दै। नाका कडाई र कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि परीक्षणलाई तीव्रता दिइयो। दिनेश सञ्चार गृहका पत्रकारमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै कैलालीका पत्रकारहरू आन्दोलित। दोषीलाई कारबाही नभए थप संघर्षका कार्यक्रम गर्ने चेतावनी। र डडेलधुराको रंगुन खोलामा 11 किलोमिटर लामो तटबन्ध निर्माण। आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका स्थानीय हर्षित। हजारौं हेक्टर जमिन कटान हुनबाट रोकियो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।